अब यो क्रियादि प्रकरण अन्तर्गत चाहिँ क्रिया आदि गरिएका धातुहरूको चर्चा गरिएको प्रकरणलाई क्रियादि प्रकरण भनिन्छ। क्रिया डुक्रिया द्रव्य विनिमय छ। डुक्रिया करणै भन्ने थियो, यो डुक्रिया द्रव्य विनिमय भन्ने छ। यो क्रिया आदि गरिएका धातुहरू चाहिँ यो चाहिँ हामी 9औं प्रकरण पढ्दैछौँ। भुवादीदेखि लिएर हामी 9औं प्रकरणमा आएका छौँ। 9औं प्रकरणमा धातु र प्रत्ययको बिचमा के हुन्छ? स्ना प्रत्यय हुन्छ। स्नाको चाहिँ ना रहन्छ। यो चाहिँ सार्वधातुक लकारमा मात्रै यो हुन्छ। सार्वधातुक लकारहरूमा मध्येमा चाहिँ लट लकार, त्यसपछि लोट लकार, त्यसपछि चाहिँ लङ लकार र विधिलिङ्ग लकार, यी लकारहरूमा चाहिँ के हुन्छ? यो चाहिँ स्ना प्रत्यय हुन्छ सबलाई बाँधेर। र यहाँ चाहिँ 65वटा धातुहरू पढिएका छन् यो गणमा। क्रिया आदि गरेका धातु रेकर्ड भइराख्ने कुरो है। 65वटा धातुहरू पढिएका छन् र 65वटा धातुहरू मध्येमा चाहिँ अब हामी चाहिँ पहिलो चाहिँ हेर्दैछौँ डुक्रियाकरणी धातु। र डुक्रियाकरणी चाहिँ के छ? द्रव्य विनिमय भन्ने अर्थमा यो आएको छ। द्रव्यलाई चाहिँ अब हामीले किन्ने, साटफेर गर्ने भन्ने अर्थमा चाहिँ यो आएको हो। अब हामीले चाहिँ अब जो खरिद गर्छौँ बजारबाट सामानहरू, त्यो अर्थमा चाहिँ यो आएको हो, डुक्रिया द्रव्य विनिमय भन्ने अर्थमा। र अब के छ भने द्रव्य विनिमय भन्ने अर्थमा यो धातु पढिएको छ। र यसमा चाहिँ अब क्रादिव्य स्ना भन्ने छ। क्रि आदि भन्नेमा चाहिँ इको एन्डसिले एन्ड भएर क्रियादिव्य भएको हो। अब क्रियादिदेखि चाहिँ स्ना प्रत्यय हुन्छ। स्नाको चाहिँ ना रहन्छ। क्रियादिव्य स्ना, यसले चाहिँ स्ना प्रत्यय गरेर क्रीणादि बनाउँछ। अब धातु के छ? क्रि धातु छ। अब आएको जुन रि लागेको चाहिँ त्यो धातु चाहिँ डुक्रिया करणी धातु भयो, करोती रूप बन्छ। रि लागेको चाहिँ यो चाहिँ के छ? इ लागेको, दीर्घ इ लागेको क्रि, यो धातु चाहिँ किन्नु भन्ने अर्थमा छ। यो चाहिँ डुक्रियाकरणीमा हामीले गर्नु भनेर हेऱ्यौँ। डुक्रिया द्रव्य विनिमय छ। डुक्रिया द्रव्य विनिमयको चाहिँ अब हामीले चाहिँ पहिलो धातु पढ्दैछौँ क्रि धातु। क्रिमा चाहिँ देखि लट लकार, ति प्रत्यय, सार्वधातुक संज्ञा, सब प्रत्ययलाई बाँधेर के हुन्छ? सूत्र उच्चारण गर त कमल। कमल सूत्र उच्चारण गर त। त्यो स्ना प्रत्यय गर्ने यो क्रियादिव्य स्ना भन्ने त्यसले के काम गर्छ? स्ना प्रत्यय गर्छ। यो सब प्रत्ययको ठाउँमा स्ना प्रत्यय गर्ने। सब प्रत्ययलाई बाँधेर त्यसलाई चाहिँ बाँधेर ठाउँमा भनेको त आदेश हुन्छ, त्यसलाई चाहिँ त्यो पाएको हुन्छ, त्यसलाई बाँधेर यसले के गर्छ? चाहिँ स्ना प्रत्यय गर्छ। अब स्नाको चाहिँ के रहन्छ? ना रहन्छ। क्रियादिव्य स्नाले गरेको चाहिँ क्रि आदि, क्रियादि इगर्सल्यान्डबाट क्रियादिव्य भयो। क्रियादि गरिएका 65वटा धातुहरूदेखि स्ना प्रत्यय हुन्छ भन्यो। यो चाहिँ क्रीणादि बनाउँदा द्रव्य विनिमयार्थकात् क्रि धातु लट लकारी ति प्रत्यय सार्वसंज्ञायां सप्रत्यय प्राप्ति तम प्रवाद्य क्रियादिव्य स्ना इति सूत्रेण स्ना प्रत्यय अनुबन्ध लोपे णत्वे क्रीणाति इति रूपम सिद्धम। यसमा नयाँ कुरो केही छैन। यो क्रियादिव्य स्नाले चाहिँ स्ना मात्रै गर्ने हो। यसमा नयाँ चाहिँ छैन। अनि इहल्यगो भन्ने सूत्र छ अर्को। हामीले चाहिँ अगाडि पढिसकेका थियौँ इहल्यगो भन्ने चाहिँ 2497 चाहिँ यो सूत्र हामीले पढेका थियौँ। यो जो इत्यादि पढ्दा यहाँ क्रीणित बनाउँछ। क्रीणित बनाउँछ। क्रीणित कसरी बनाउने त भन्दा क्रि धातु छ। क्रीणित चाहिँ तस प्रत्ययको लट लकारको प्रथम पुरुषको द्विवचनमा तस प्रत्यय आयो। क्रि तस भयो। सारा संज्ञा सबलाई बाँधेर स्ना प्रत्यय गरिदिने।
क्रिनातस भयो। क्रिनातस भइसकेपछि यल ल्यागो भन्ने सूत्रले चाहिँ यो अब पितभिन्न सार्वधातुको लागि गीतबद्ध भाव गर्ने भयो चाहिँ तसलाई। पितभिन्न सार्वधातुक गीतबद्ध भाव गरिसकेपछि यल ल्यागो भन्ने सूत्रले के गरिदिने यो चाहिँ यो क्रिको चाहिँ नाक चाहिँ आकारका ठाउँमा इत्तो गरिदिने, दीर्घ इत्तो गरिदिने। जुन चाहिँ यो स्नाको ना छ, नाका ठाउँमा चाहिँ यसले के गरिदिने चाहिँ इत्तो गरिदिने, दीर्घ इत्तो गरिदिने, हडत्तो गरिदियो अनि सकारको रुत्त विसर्ग गर्ने किणित। नाको आको ठाउँमा चाहिँ दीर्घ इकार हो। आका ठाउँमा इ गरिदिने। हजुर हजुर। नाका चाहिँ स्नाको नाका आकारका ठाउँमा इ गरिदिने अनि क्रिणित भयो, णत्तो गरिदिने क्रिणित रुत्त विसर्ग। यत्वात् पूर्वं जे अन्तादेश यत्वात् पूर्वं जे अन्तादेश। अब यहाँ चाहिँ के छ, क्रीडन्ती बनाउनु पर्यो। क्रीडन्ती बनाउँदा चाहिँ इत्तो चाहिँ पनि पाएको हुन्छ। इत्तो भन्दा अगाडि के गर्ने, झिका ठाउँमा अन्त आदेश गरिदिने। हल पर भएमा चाहिँ के हुन्छ, हल पर भएमा मात्रै चाहिँ के हुन्छ, इत्तो गर्छ। हप्तो भएपछि सामेन तयो रातले के गर्ने यसमा? केले केमा यो के अरे क्रीडा प्लस जी भयो हैन, त्यसो णत्तो भएपछि के? अब यहाँ इत्वात् पूर्वम जे अन्त आदेश भनेको छ है। अब यहाँ पंक्ति हेरौँ। इत्वात् पूर्वम भनेको इत्तो गर्नुभन्दा अगाडि, इत्तो गर्नुभन्दा अगाडि के हुन्छ, झिका ठाउँमा अन्त आदेश गर्ने। परत्वात् अन्तरङ्गत्वात् छ। किन आदेश गर्ने त भन्दा पर भन्दा नित्य, नित्य भन्दा अन्तरङ्ग भएको कारणले गर्दा के छ, यो चाहिँ झिका ठाउँमा अन्त आदेश गरिदिने। अनि अन्त आदेश गरिसकेपछि के हुने भयो, यल लेगोले चाहिँ इत्तो पाएन। यदि चाहिँ स्ना प्रत्यय गरिसकेपछि अब झिका ठाउँमा चाहिँ अब क्रिनाझी हुन्छ। क्रिनाझी भइसकेपछि अब यसमा चाहिँ के छ, यल लेगोले चाहिँ इत्तो पायो। अब यहाँ त इत्तो पाउँछ। इत्तो भन्दा के छ, पहिला अन्त आदेश गरिदिने। अब अन्त आदेश गरिदिए त हल भएन। यो यल लेगोले त हल पर हुनुपर्छ, त्यो मात्रै इत्तो गर्छ। यो चाहिँ पछाडि चाहिँ हल पर नभएको कारणले गर्दा के गर्यो, यसलाई चाहिँ इत्तो चाहिँ गर्न दिएन। अब इत्तो गर्न नदिइकन के भयो, अब झिका ठाउँमा अन्त आदेश गर्यो। अन्त आदेश गरिसकेपछि के भयो त, इत्वात् पूर्वम भनेको इत्तो भन्दा अगाडि के हुन्छ, जे अन्त आदेश, झिका ठाउँमा अन्त आदेश गर्यो। अनि परत्वात् किन भने त परत्वात् नित्यत्वात् अन्तरङ्गत्वात् छ। परभन्दा नित्य, नित्यभन्दा अन्तरङ्ग चाहिँ बलवान हुने भएको कारणले गर्दा यो चाहिँ के भने झिका ठाउँमा अन्त आदेश गर्यो। अन्त आदेश गरिसकेपछि अब यललेको चाहिँ सूत्र प्राप्त भएन। एवं झस्य अदभाव है। अब झका ठाउँमा चाहिँ अदभाव हैन, अदभाव ततः स्नाभ्यस्तयो इति आलोप। यसले चाहिँ स्नाभ्यस्तयको चाहिँ अब आलोप भनेको आकारको लोप गर्छ भनेको। स्नाभ्यस्तयो र आलोप भन्ने सूत्रले के गरौँ, यहाँ चाहिँ आकारको लोप गरिदिने। अब इत्तो चाहिँ किन भएन भन्ने सन्दर्भमा यहाँ चाहिँ यो शङ्का आएको हो के, इत्तो चाहिँ किन नगर्ने त, यहाँ यल्ल्याकोले क्रीडा प्लस झीमा किन नगरेको त भन्ने सन्दर्भमा यो आएको हो। यसमा चाहिँ अब क्रिना के भयो, अन्ती छ। अन्ती भइसकेपछि चाहिँ अनि स्नाभ्यस्तयो आत भन्ने सूत्रले क्रिनाको आकारको ठाउँमा चाहिँ के गरिदिने, आकारको लोप गरिदिने। आकारको लोप गरिदिने। आकारको लोप गरिसकेपछि क्रीडन्ती भयो। अब यो चाहिँ क्रीडन्ती यहाँ चाहिँ अब क्री धातु
ल गणेश भन्न थाल त यसलाई क्रीडन्तीलाई सिद्ध गर्न थाल त यो क्रीडन्तीलाई उम्, लट भयो के अरे वर्तमाने लटले लट भयो उम्, अनि त्यसपछि क्री ल भयो उम्, अनि सर धातुको संज्ञायाम त्यसपछि क्री प्लस जी भयो अनि त्यसपछि कर्तरी सबले सब पायो अँ, त्यसलाई बाँधेर क्रियादिव स्नाले स्ना भयो उम्, अनि त्यसपछि णत्व भएर अन्तादेश हुने हो कि के हो णत्वभन्दा पहिला चाहिँ स्नाको चाहिँ आकारको लोप गर्ने आकारको लोप आभ्यस्ते आत इति सूत्रेण आकारस्य लोपे भन्ने अनि अनि बल्ल णत्व चाहिँ क्रे नन्ती हुन्छ नि बल्ल णत्व गरिदिने अनि त्यसपछि बल्ल अन्तादेश हो कि त्यसपछि बल्ल अन्तादेश हो अन्तादेश त पहिल्यै गरिदिने अब पहिले स्ना गर्दा प्रत्यय गरिदिने जी हुने बित्तिकै लट्लकार झी प्रत्यय त्यसपछि चाहिँ सर्वसंज्ञा सबलाई बाँधेर चाहिँ स्ना गरिदिने क्रिना जी भयो क्रिना जी भइसकेपछि यहाँनिर चाहिँ इत्तो चाहिँ पाएको थियो यसलेको इत्तम प्रबाध्य के भन्ने अब झे अन्त आदेश झिका ठाउँमा अन्त आदेश गरिदिने क्रिना अन्ति इत्यवस्थायाम स्नाभ्यस्तैव आत इति सूत्रेण आकारस्य लोपे आकार लोप आकारको लोप गइसकेपछि के भयो अनि णत्व गरिदिने क्रीडन्ती अब आत्मनिपदमा चाहिँ के हुन्छ क्रीणिते चाहिँ क्रीणिते क्रीणाति क्रीणते हुन्छ क्रीणा अब यहाँ चाहिँ के छ लट्लकारमा क्रीणिते क्रीणाते क्रीणते यस्तो रूप बन्छ यसमा चाहिँ आत्मनिपदमा झस्य अद्भाव भनेको माथिको जुन चाहिँ झस्य अद्भाव एवं भनेको यस पछाडि झस्य भनेको झका ठाउँमा अद्भाव भनेको चाहिँ अद्भाव होस् भन नि यहाँ झस्य अद्भाव भन नि यो आकारको लोप दुवैतिर हुन्छ यो के हुन्छ सबै ठाउँमा चाहिँ आकारको लोप हुन्छ यहाँ चाहिँ झको ठाउँ सन्दर्भमा प्रयोग गरे हो यो चाहिँ के छ अब यो चाहिँ लट्लकारको बहुवचन प्रथम पुरुषको बहुवचनमा चाहिँ यो परस्मै पदमा चाहिँ यो भयो अनि आत्मनिपदमा चाहिँ यो भयो है अनि यसलाई चाहिँ आधार मानेर यहाँ भनेको छ यहाँ क्रीणिते क्रीणातिमा चाहिँ के भएन यहाँ चाहिँ आताम हुन्छ आताम आदि हुँदाखेरि चाहिँ आकारको लोप गर्ने यो प्रसङ्ग छ तर यहाँ चाहिँ किन झस्य अद्भाव भनेको झका ठाउँमा अत हुन्छ आत्मनिपदे स्वनतहले चाहिँ अत आदेश गर्छ झका ठाउँमा त आताम झ हुन्छ झको चाहिँ के हुन्छ झको अत हुन्छ अत भइसकेपछि अनि बल्ल यो दुवै ठाउँमा चाहिँ स्नाभ्यस्तैव आत भन्ने सूत्रले चाहिँ क्रीणा अन्ति क्रीणा अत यस अवस्थामा अनि स्नाभ्यस्तैव आतले आकारको लोप गरेर अनि के गरिदिने क्रीडन्ती अनि क्रीडते यसरी बनाउने यो झस्यको सन्दर्भ गरे हो झस्य अद्भाव भनेको यसलाई भने हो झस्य अद्भाव भनेर चाहिँ यसलाई भन्न खोजे हो क्रीडति अब क्रीणितेमा चाहिँ अब लट्लकारको यो चाहिँ त प्रत्ययमा क्रीणिते भयो हैन क्रीणाति भन्नु र क्रीणिते एउटै हो अर्थ यो चाहिँ ति प्रत्ययको यो चाहिँ त आत्मजको आत्मनिपदको तको अब यसमा चाहिँ के गरिदिने यल्लेगोले चाहिँ इत्तो गरिदिने टिताप्ने प्रधान टेरले इत्तो गरेर क्रीणिते बनाउने आत्मनिपदे त प्रत्यय अनि के पछि त प्रत्यय सार्वसंज्ञाम सप्रत्यय प्राप्ते तम प्रपाद्य क्रादिभ्य स्ना इति सूत्रेण स्ना प्रत्यय यल्लेगो इति सूत्रेण आकारस्य इत्वे णत्वे क्रीणिते इति रूपम सिद्धम अनि क्रीणातिमा चाहिँ अब यहाँ के हुन्छ आताम हुन्छ अनि आताम भइसकेपछि चाहिँ आतामको अवस्थामा चाहिँ यो आकारको चाहिँ लोप गरिदिने ना आताम हुन्छ अनि आतामको चाहिँ आकारको लोप गरेर अब चिक्राय हुन्छ यो चाहिँ कहाँको लिट्लकारको रूप हो यो चाहिँ परस्मै पदको लिट्लकार यो लिट्लकारको रूप हो यो चिक्राय चिक्रियतु चिक्रे अब चिक्रेथ चिक्रेथ यो चाहिँ इटागम चाहिँ विकल्पले हुन्छ चिक्रेइव चिक्रेइस क्रेता यो लुट्लकारको क्रेसेती चाहिँ यो लिट्लकार भविष्यतको क्रियात कृशिष्ट अक्रेशित अकृष्ट अप्रिय तर्पणे छ तर्पण भनेको त थाहा छ नि गणेश हजुर थाहा छ के भन्ने अब तर्पणलाई नेपालीमा के भन्ने तर्पणलाई
तर्पण भन्ने यो तर्पण त दिन्छ, पितृलाई तर्पण दिन्छ। हजुर अनि मान्छेलाई नि चाहिँ मान्छेलाई नि तर्पण दिन पर्यो नि, जिउँदालाई पनि। मान्छेलाई जिउँदा तर्पण दिने होइन क्या, तर्पणको अर्थ के हो? खुसी हुनु भनेको अर्थ हो। ए म त हामीले जिउँदै के तर्पण रोड बनाइयो क्या, त्यो चाहिँ पितृहरूलाई चाहिँ मरेकालाई मात्रै तर्पण दिने भन्ने नभएर यहाँ चाहिँ के भने अब प्रीति चाहिँ बन्छ, अब प्रेणाति भनेर आयो, तर्पण दिन्छ भनेर अर्थ त भएन नि यसको, भएन हैन? तर्पण चाहिँ यो चाहिँ मरेकालाई मात्रै तर्पण दिने नभएर प्रेणाति यः सुचरिते पितरम सपुत्रो, अब यस्ता चाहिँ आएका छन् अब यो सन्दर्भमा। अनि प्रीति आयो, प्रीति भनेको प्रेम भनेको नि त्यो तर्पण हो र होइन नि? होइन हो, त्यस अर्थमा तर्पणैको अर्थ के हो? यसलाई चाहिँ खुसी तुल्याउनु भन्ने अर्थ हो। यो हामीले तर्पणै भनेको चाहिँ यहाँ तर्पण भनेको खुसी तुल्याउनु हो पितृहरूलाई। अब हामीले पितृहरूलाई चाहिँ तर्पण भनेको तृप्त गराउन खोजे हो, त्यहाँ चाहिँ तृप्त धातुबाट चाहिँ ल्युट प्रत्यय भएर तर्पण भएको, यहाँ खुसी तुल्याएको हो क्या पितृहरूलाई। अनि हाम्रो शब्द के हो त? तर्पण भनेको चाहिँ अब पितृहरूलाई मात्रै दिने भयो, त्यो नभएर खुसी तुल्याउनु भनेको अर्थ। तर्पणको अर्थ खुसी तुल्याउनु भन्ने अर्थ। अनि अर्को के छ? कान्तौ भनेको चाहिँ कामना गर्नु, प्रेम गर्नु, अब सन्तुष्ट दिलाउनु, तर्पणको अर्थ। प्रीतिको अर्थ चाहिँ प्रेम गर्नु, तर्पणको अर्थ प्रेम गर्नु अनि खुसी तुल्याउनु, वा कान्तौ भनेको चाहिँ अब कामना गर्नु, चाहनु। कमुकान्तौ थियो नि, त्यस्तै हो, कमुकान्तौ पढ्या हो। कान्तौ भनेको चाहिँ चाहना, कामना गर्नु, हैन? चाहना गर्नु भनेको अर्थ। यस अर्थमा के छ? त्यो धातु पढिएको छ। अब चाहिँ विद्यार्थीहरूले गुरुलाई पढेर तर्पण दिन सक्नु पर्यो, खुसी तुल्याउनु पर्यो भनेर अर्थ बुझ्नु पर्यो यसलाई, हैन? हो, तर्पण भनेको खुसी भनेको अर्थ, तर्पण भनेको तृप्ति हो, खुसी हो। अब त्यो अर्थमा चाहिँ प्रिय तर्पणे भनेको यो धातु त सबै पितृहरूलाई मात्रै प्रयोग हुँदो रहेछ भन्ने होइन। यो चाहिँ खुसी तुल्याउनु, सन्तुष्ट दिलाउनु, प्रेम गर्नु र कान्त भनेको चाहिँ चाहनु, यी अर्थमा छ। कान्ति भनेको अर्थ के छ त? यहाँ कामना भनेर यही दियो है। कान्तिको अर्थ के छ? कामना भनेको अर्थ, कामना। अब प्रेणादि भनेको त क्रीणादि जस्तो सकिन्छ नि। हजुर। अनि प्रेणिति पनि चाहिँ हित्तो गर्ने चाहिँ सकिन्छ यल्लेवले। यो प्रेणादि यो चाहिँ परस्मै पदको, यो आत्मनेपदी पदको हो। माथि हामीले बनाइसक्यो के यो चाहिँ यो बनाइएको छ, क्रीणिति बनाइएको छ है। यो बनाए जस्तै यहाँ प्रेणिति हो। सकिन्छ नि जनार्दन, होइन? गणेशको होला, धेरै आवाज आइरहेको। ल ल त्यो चाहिँ बोल्ने बेलामा चाहिँ माइक्रोफोन अन गरेर बोल्ने, अरू बेला चाहिँ अफ गरे नै हुन्छ। आवाज आयो भने, कोठाभित्र छौ आवाज आएको छैन छ भने चाहिँ अब अन गरेर बसे नि केही भएन। बाहिरी आवाज आउँदैछ भने चाहिँ त्यसलाई चाहिँ अफ गर्ने र सोध्ने बेलामा चाहिँ अन गरेर सोध्न थाल्ने। श्रीय अब के छ? पाके छ। पाकेको अर्थ के हो कमल? यो पनि खुसी नै अर्थ होला। पाकेको अर्थ पकाउनु। ए अब माथिकै हिसाबले होला भनेर। कहाँ माथिको हिसाबले? श्रीय पाके, पाके भनेको पकाउनु। अनि मिया के छ? हिंसायाम। हिंसा भनेको थाहा छ नि? हिंसा त हिंसा गरेको, हिंसा गर्नु, मार्नु वा दुःख दिनु। दुःख दिनु। मन वचन र कर्मले हिंसा हुन्छ के? हुन्छ हुन्छ। मनले चाहिँ नराम्रो सोच्ने, अनि वचनले पनि राम्रो भन्ने, अनि कर्म भनेको त अन्तिम कुरा हो। यो त्यसले चाहिँ हिंसा हुन्छ। मन वचन र कर्ममा हिंसा हुन्छ।
यो चाहिँ मिया भनेको हिंसा अर्थमा। हिनो मिना भन्ने सूत्रले चाहिँ अब यहाँ के गर्छ, प्रमीणाति सिद्ध गर्दा चाहिँ यो चाहिँ यहाँ हिनो मिना भन्ने सूत्र छ। हामी हिनो मिना पहिले पढिसकेको सूत्र हो त्यो। अलि लामो छ कि है गुरु? हिनो मिना त्यति हो, सूत्र लामो छैन। हिनो मिना के भने होइन, त्यति हो, सूत्र नै त्यति हो, हिनो मिना भन्ने सूत्र। अब यहाँ प्रमीणाति भन्ने छ। प्रमीणाति। अब यहाँ धातु के हो? यो श्रीय पाके हो नि धातु। श्रीय पाके होइन नि त, मी छ यहाँ। मिया हिंसायाम भन्ने यो मी भएपछि त दुईटा धातु एकचोटि पढ्या छ। अब त्यो पढेको कारणले गर्दा यहाँ सँगसँगै राख्थ्यो। यहाँ ल यो सुरु गर त। हिनोमिना ले चाहिँ रत्तो चाहिँ निषेध गर्छ, यति काम हो यसको काम। रत्तो चाहिँ हुँदैन है हिनोमिनाको काम चाहिँ। क्या छ यहाँ? प्र उपसर्ग पूर्वकात् हिंसार्थकात् मी धातु लट्लकारी तिप्रते सार्वसंज्ञायाम सप्रत्यय प्राप्ति तम प्रबाद्य क्रादि व्यस्नादि सूत्रेण स्ना प्रत्यय अनुबन्धलोपे प्रमीनाति इत्यत्र नस्य णत्वे प्रमीणाति इत्यवस्थायां णत्वे प्राप्ते हिनुमिना इति सूत्रेण णत्वे निषेधे भन्दै नै प्रमीणाति। प्रमीणितः भन्ने रहेछ। प्रमीणित पनि तस प्रत्ययको हो कि यो त केही पनि भएन। माथि क्रीणित बनायो नि, यो बनाएपछि प्रमीणित प्र लागेको मात्रै हो, अरू केही पनि छैन। यो यल्लेकोले चाहिँ यस्तो गर्दिने, यहाँ तस प्रत्यय भइहाल्यो, प्र उपसर्ग भयो, मी धातु छँदैछ। मिनाति मिनुतेर दिङाम लेप इति एज विषय आत्वम। यसले चाहिँ के गर्छ? एजका विषयमा चाहिँ आत्तो गर्छ। यसले एजका विषयमा के गर्छ? आत्तो गर्छ। मिनाति मिनोति दिङाम लेपित भन्ने सूत्र। यदि एज विषय आत्वम भनेको चाहिँ आत्तो गर्छ यसले। ल्याप प्रत्यय पर भएमा चाहिँ यो रहेछ ल्याप प्रत्यय पर भएमा वा एच असिति एचको विषय एचको निमित्त चाहिँ भएको खण्डमा। अब के गर्छ यहाँ? अब मी धातु छ, मी धातुदेखि ल अब के गर्दैन? यो ममौ चाहिँ लिट लकारको है रूप है। लिट लकारको प्रथम पुरुषको एक वचनमा ममौ भन्छ, पपौ भने जस्तै। अब मी धातु छ, मी धातुदेखि लिट लकार ती प्रत्यय सार्वसंज्ञा लाई बाँधेर किन आर धातु संज्ञा हुन्छ, अनि तिपका ठाउँमा हल गर्दिने, हलको ठाउँमा चाहिँ औ हुन्छ। आता उडालले के अरे आता उडालले चाहिँ औ गर्दिने। अब यहाँ पहिला चाहिँ आत्तो गर्दिने, मिनति मिनति दिगामले चाहिँ आत्तो गर्दिने। आत्तो गरिसकेपछि चाहिँ मा औ मा हडल हुन्छ, अनि आता उडालले चाहिँ हडलका स्थानमा औ गर्दिने, मा औ हुन्छ। अनि मा औ भएपछि चाहिँ तित्तो गर्दिने, मा औ भयो, अनि रस्वले रस्व गर्दिने, मा औ भयो, अनि अब ममौ यसरी चाहिँ हेर्ने, पपौ भने जस्तै।
अब मिम्मेतु आयो यो मिम्मेतु अतुसमा गर्ने हो मिमी अतुसन चाहिँ यहाँ चाहिँ एड गरिदिने हो यहाँ यो यसले रस्व गर्ने भयो ममिथ ममाथ यो चाहिँ इत्तो भएको खण्डमा नभएको अर्थमा हो मिम्मी भनेको चाहिँ यो चाहिँ आत्मनिपदको चाहिँ यहाँ यो चाहिँ यो परस्मै पदको चाहिँ प्रथम पुरुषको एक वचन भयो यो आत्मनिपदको लेट लकारको एक वचनमा बन्छ माता चाहिँ यो लुट लकारमा बन्यो मासेती चाहिँ यो लेट लकारमा बन्यो भविष्यति भने जस्तै मियाद मासिष्ट अमासित अमासिष्टाम यो अमास त सिंह बन्धनी छ अब बन्धनी भनेको के बाँध्नु भन्ने अर्थ बाँध्नु भन्ने अर्थमा सिनाती बनाउन सकिन्छ नि क्रीणाति भने यस्तै हो सिनाती केही छैन सिंह चाहिँ त्यसले स गरिदिने दन्ते सकार गरिदिने अन्त्य स्ना गरिदिने ती प्रत्यय भइहाल्यो सिनाती सिनिते सिसाय शिष्य यो चाहिँ अब लिट लकारका भइदिटे यो चाहिँ लुट लकारको भयो स्कुय आप्रवणी छ अब स्कुय आप्रवणी भनेको चाहिँ अब कुद्नु भन्ने अर्थ यसका धेरै अर्थ छन् आप्रवणका अर्थ चाहिँ अब यसलाई चाहिँ कुद्नु ढाक्नु भन्ने अर्थमा यसलाई लिन सकिन्छ अब आप्रवणी स्तम्भो स्तम्भो स्कम्भो स्कुम्भो स्कुयाभ्य स्नुश्च यसले के गर्छ चात स्ना भनेको चकार प्रणाली स्ना पनि हुन्छ चकार प्रणाली के हुन्छ स्ना प्रत्यय पनि हुन्छ अब यो यी चाहिँ धातुदेखि के हुने भयो हामीले धातु स्नु प्रत्यय चाहिँ कहाँ गर्थ्यौँ कुन गणमा गर्थ्यौँ स्नु प्रत्यय गणेश भन्न त स्नु प्रत्यय कुनमा गर्थ्यौँ हामीले कुन गणमा गरेका थियौँ स्नु प्रत्यय भनेर सुनौती हामीले कहाँ बनाएको ल स्वादिव्य स्नु भनेर पढ्या हैन अब हेर्नु पर्यो है पछाडि हिँड्दैछ पाइलामा हिँड्दैछ भनेर भएन अब हेर्दै जानु पर्यो पछाडि पनि नियमित रूपमा त्यसलाई आवृत्ति भएन भने बिर्सिन्छ त्यो गणको चाहिँ मुख्य सूत्र प्रत्येक गणका मुख्य सूत्रलाई हेर्नु पर्यो नि त्यो विकरण प्रत्यय गर्ने अब स्कुनोती बनाउने स्कुनोतीमा के छ अब यहाँ चाहिँ स्कुय धातु अप्रवणार्थकाद स्कुय धातु लट्लकारी तिप्रत्यय सारसंज्ञायाम सप्रत्यय प्राप्ति तम प्रवाद्य स्वादिव्य यहाँ चाहिँ के गर्ने क्रियादिव्य स्ना इति सूत्रेण स्ना प्रत्यय प्राप्ति तम प्रवाद्य भन्न पर्यो यहाँ यसलाई है अब स्तम्भो स्तम्भो स्कम्भो स्कुम्भो स्कुयाभ्य स्नुश्च इति सूत्रेण स्नु प्रत्यय अब चात चकार प्रणाली चाहिँ के छ स्ना प्रत्यय पनि हुन्छ भनेको अर्थ अर्थात् चाहिँ हामीले चाहिँ के गर्दिने अब त्यो स्नु प्रत्यय चाहिँ हामीले चाहिँ स्ना प्रत्यय त सामान्यतया भइहाल्छ यो प्रकरण अनुसार प्राप्त छँदैछ यहाँ चाहिँ स्नु प्रत्यय चाहिँ यसले विशेष गर्ने हो स्नु प्रत्यय चाहिँ यसले विशेष गर्छ अब यहाँ चाहिँ जति पनि छन् अब स्तम्भो स्तुम्भो स्कम्भो स्कुम्भो अब स्कुया धातु चाहिँ यो चाहिँ अब यो गणमा पढिएको धातु भयो अनि यी चाहिँ चारवटा जुन धातु छन् स्तम्भादय चत्वार सौत्रा भनेको छ यहाँ है स्तम्भो यति चाहिँ चारवटा धातु के हुन् सत्र भनेको सूत्रमा पढिएका धातु हुन् अङ्कसँग यहाँ चाहिँ अङ्क निर्धारण गरेर जसरी अङ्क 1478 भनेर पढ्यो यो अनुसार पढिएका छैनन् यी धातुहरू यी चाहिँ जुन चाहिँ यो स्तम्भो लगायतका यो स्कुसम्म अगाडिका स्तम्भ हैन स्तम्भ स्तम्भो स्तम्भो स्कम्भो स्कुम्भो यी चारवटा धातु चाहिँ सौत्र भनेको सूत्रमा पढिएका धातु हुन् भन्छ अब स्कुनोती बनाउने अब यसले चाहिँ के गरेर स्नो प्रत्यय गरिदिने
स्नु प्रत्यय चाहिँ चकार पढ्नाले अब स्ना प्रत्यय पनि हुन्छ। अनि यहाँ के हुन्छ स्कुनोति हुने भयो, स्कुनाति हुने भयो, स्कुनुते हुने भयो अनि स्कुनिते हुने भयो है। यो दुईटा रूप चाहिँ यसरी जान्छन्। यो चाहिँ प्रथम पुरुषको उसको चुस्का। अब यो चाहिँ लिट लकार हो। लिट लकारमा खासै अरू केही फरक पर्दैन, अगाडिकै जस्तो तरिकाले जाने हो प्रकरण। केवल सार्वधातुक लकारहरूमा विशेष चाहिँ परिवर्तनको यहाँ देखाएको छ। चुस्का व चुस्कोभी यो चाहिँ लिट लकारको, स्कोता चाहिँ लुट लकारको अस्कोषित अस्कोष्ठ। अब स्तम्भवादय चत्वार सौत्रा भनेको सूत्रमा पढिएका धातु मानिन्छन् यिनले। सर्वे, अब यी चाहिँ यिनको अर्थ के छ? सर्वे भनेको चाहिँ सबै के छ? रोदनार्थ भनेको चाहिँ अब यसले चाहिँ रोक्नु भन्ने अर्थ। रोदनको अर्थ के? रोक्नु भनेर यसलाई बुझ्नु पर्यो। सर्वे रोदनार्थ भनेको चाहिँ सर्वे भनेको सबै, रोदनार्थ इति एके भनेको चाहिँ अब यो चाहिँ रोदन अर्थमा छन् भन्ने चाहिँ कसैले भनेका छन्। माधवस्तु भनेको चाहिँ माधव चाहिँ यो धातु माधवीय धातुवृत्ति आदि छ उनले पढेको चाहिँ। अब प्रथम तृतीय स्तम्भार्थ स्तम्भ अर्थमा छन्, द्वितीय निष्कुषणार्थ, चतुर्थो धारणार्थ, सर्वे परस्मैपदिन सबै परस्मैपदी हुन्। अनि यी भित्र रहेका जति पनि धातुमा रहेका चाहिँ न चाहिँ यहाँ म रहे पनि अनुसार परसबाट गएर म भएको हो, तर यी नको चाहिँ लोप हुन्छ। विष्टवनोति विष्टवनाति यसरी रूप बन्छन्। यहाँ स्नु प्रत्यय भएर यो अनि स्ना प्रत्यय भएर यो अगाडि उपसर्ग लाएर अनि यहाँ चाहिँ खत्तो भएको। अवष्टवनोति अवष्टवनाति अवतस्तम्भ ज्रिस्तम्भु स्तम्भु स्कम्भु स्कुम बेसुनुस्त। अब ज्रिस्तम्भु यो सूत्रले के गर्छ? अङ चाहिँ विकल्पले गर्छ, व्यष्टवत बन्छ, नकारको लोप हुन्छ। यहाँ चाहिँ विकल्पले चाहिँ अङ भएर यो चाहिँ के हुन्छ? व्यष्टवत बन्छ। व्यष्टम्भिद स्तुब्नोति स्तुब्नाति बेस कवनातिर नित्यम वैहे परस्य बि उपसर्गति परेका स्कवनाति सस्य सस्यात भनेको चाहिँ सकार दन्ते सकारका स्थानमा यो चाहिँ के हो? मूर्धन्य सकार होस्। विस्कवनोति बनाउँछ यहाँ। अब स्नु प्रत्यय चाहिँ गरेको छ माथि सूत्र छँदैछ माथिल्लो सूत्रले। अनि यहाँ बि उपसर्ग स्कम्भ धातु छ अनि यहाँ ती प्रत्यय गरिदिने यसले चाहिँ के हुन्छ? अब विस्कवनोति भने सकारका ठाउँमा के हुन्छ? यो दन्ते सकारका ठाउँमा मूर्धन्य सकार गर्ने हो। अरू प्रक्रिया अगाडिकै जस्तो छ। अब स्कुब्नोति स्कुब्नाति हलस न साना जौ छ अर्को सूत्र। हलस न साना जौ हल परस्य स्न साना आदेश स्याद हौ परे भनेको चाहिँ हि पर भएमा। अब हि चाहिँ कहाँनिर आउँछ? तुयो स्तातङ्गासी सेनत्रस्याम भव। हामीले कहाँ बनाउँछौँ त्यो हि? जही भन्छ नि, जही। रूपम देही जयम देही यसो देही दिशो देही दिशो जही। हामीले अदादिमा जही प्रयोग गरेका थियौँ। त्यो हि चाहिँ कहाँनिर आउँछ? हौ परे भनेको चाहिँ हि पर भएमा भनेको अर्थ। हि भनेको लोट लकारको मध्यम पुरुषको एक वचनमा आयो। सी प्रत्यय हुन्छ, सीका ठाउँमा चाहिँ सेरे पिच्चाले हि गरेर हि रहन्छ। अब स्तवाना हामीले बनाउनु छ, स्तवाना बनाउनु पर्ने छ। अब के गरिदिने? अब यहाँ चाहिँ स्तवाना स्तम्भ धातु छ। स्तम्भ माथि सूत्रमा पढिएको धातु भयो नि, माथि सूत्रमा चाहिँ आयो होइन। सूत्रमा चाहिँ के आएको छ त भन्दा स्तम्भ धातु आएको छ। स्तम्भ धातु है। स्तम्भ धातुबाट के गरिदिने? लोट लकार गरिदिने। अनि लोट लकार चाहिँ के गरिदिने? सिप प्रत्यय गरिदिने। अनि सिप गरिसकेपछि अब के गर्ने?
स्तम्भ के भयो सिप भयो सिप भएपछि चाहिँ सिपलाई चाहिँ सार्वधातुक संज्ञा सब प्रत्ययलाई बाँधेर अनि क्रियादिव्य स्नाले चाहिँ के गरिदिने स्ना गरिदिने स्ना गरिसकेपछि अनि सेरे पिच्छले हि गरिदिने स्तम्भ स्तम्भ ना के भयो हि भयो अनि त्यो अब गीत भएको कारणले गर्दा अब हि चाहिँ सेरे पिच्छले हि गरेपछि अपित भयो हैन अपित भएको कारणले अब त्यसलाई आधार मानेर चाहिँ नकारको लोप गरिदिने नकारको लोप गरिसकेपछि स्तभ स्तभ अनि के हुने भयो ना अनि हि भयो अनि यो सूत्र लगाउने बल्ल स्तभ ना हि भयो हि भएपछि यो सूत्रले हल परस्य हलदेखि पर रहेको भन्दा स्तम्भमा स्तभ चाहिँ के छ हल छ त्यसदेखि पर रहेको स्न भनेको स्ना प्रत्ययको ठाउँमा स्न भनेको स्ना प्रत्ययका ठाउँमा सानाच भनेको साना जादेश हुने भयो अनि साना जादेश गर्दा के भयो स्तभ सानाचको अनुबन्ध लोप भएर आन रहन्छ हैन स्तभ आन है स्तभ आन भयो अनि हि गरिदिने अर्थात् स्तवान हि भयो अनि अतो हेले हिको लोप गरिदिने भव बनाउँदा हामीले जसरी चाहिँ लोप गरेका थियौं त्यही तरिकाले अतो हेले चाहिँ के गर्दिने हिको लोप गर्दिने अतो हेले स्तवान सकिन्छ बनाउन गणेश बनाउन थाल त स्तवान स्तवान गणेश छैन क्या ल अब गणेश नभए तिमीले नै भन न हैन एकचोटि सर भनिदिनुहुन्छ कि भन्नु अब जनार्दनले भन त जनार्दनले त्यसो भए स्तम्भ धातुबाट सुनियो स्तम्भ धातु अनि स्तम्भ धातु छ अब लोप प्रकार सी प्रत्यय अनुबन्ध लोप हैन अब सी रह्यो स्तम्भ सी अनि सार्वधातुक संज्ञा सपला बाँधेर स्ना प्रत्यय गरिदिने अब स्ना गरिसकेपछि के भयो स्तम्भ ना सी भयो अनि सेरे पिच्छले हि गरिदिने सेरे पिच्छले हि गरेपछि स्तम्भ ना हि भयो अनि अब हिला आधार मानेर अपितलाई आधार मानेर नित्वत भाव भएको हुनाले अनि के हुने भयो स्तम्भको नकारको लोप गरिदिने स्तभ ना हि भयो स्तभ ना हि भयो अनि त्यो यस अवस्थामा यो सूत्र लगाउने हलस न साना झौ यति सूत्रेण हल परत्वात् स्ना प्रत्यय स्थाने साना जादिसी अनुबन्ध लोपे हैन हि पर सधैँ छ अनि सानाजको अनुबन्ध लोप भयो आना भयो स्तवान हि भयो अतो इति सूत्रेण हि लोपे स्तवान इति रूपम सिद्धम सकिन्छ नि कमल अब सिद्ध गर्न कमल र अब सिद्ध गर्ने प्रयत्न गर्नु पर्यो स्तवान अब त्यस पछाडि स्तुभानमा चाहिँ स्तुम्भोबाट स्तवान स्कम्भोबाट स्कवान अब यस्तै तरिकाले स्कवान स्कम्भो
स्कुम्भो यी चाहिँ सबैमा धातुमा पढेका जुन 4वटा यो चाहिँ सूत्रमा पढेका 4वटा चाहिँ धातु छन् सौत्र धातु यी धातुको क्रमशः बनाएको स्तम्भो स्तम्भो स्कम्भो स्कुम्भो भनेर पढिएको थियो नि तिनी धातुहरू क्रमशः रूपहरू हो अरू नयाँ कुरो केही छैन यस तावाना सिद्ध गरेपछि तीनटा पनि सकिन्छ पक्ष स्तुप्नो यी पनि हुन्छ हैन पक्ष भनेको चाहिँ अब के गर्छ अब यहाँ चाहिँ पक्षमा गर्ने हो अब पक्षमा चाहिँ स्तुप्नो हि पनि हुने भयो नु प्रत्यय पनि हुन्छ नि त्यसले साना स्न प्रत्यय मात्रै हैन स्नु प्रत्यय पनि गर्छ हे अब माथिल्लो सूत्रले स्तम्भ अब चाहिँ के गर्छ स्नुश्च गरे हुनाले स्नु जहाँ हुन्छ स्नु प्रत्यय गरेको ठाउँमा चाहिँ अकारदेखि पर भएको हिको माथिल्लो पनि हो अब यहाँ त अदेखि पर चाहिँ छैन त्यसैले हिको लोप भएन स्तुप नो हि यसरी भन्छ अब धातु छ युय बन्धने छ युय बन्धनेको अर्थ बाँध्नु हो युनाति युनाति क्रीडाति जस्तै युनिति भयो यो ता कुनै यहाँ के छ शब्द भनेको के शब्दै भनेको के होला जनार्दन शब्दे भनेको शब्दे भनेको आवाज निकाल्नु कराउनु भनेको अर्थ हैन आवाज निकाल्नु कराउनु भन्ने अर्थमा हेर्न पर्यो कुनु नाति अब धातु के छ कुनु यहाँ छ कुनु नाति भयो क्रीणाति भने जस्तै कुनु नीति भयो क्नविता भयो कुनु इता हुन्छ यहाँ चाहिँ अब गुण भएर अब आदेश गरेर चाहिँ क्नविता भयो अब द्रोय हिंसायाम है द्रोण अब हिंसा भनेको मार्नु भन्ने अर्थ मन वचन हिंसा त सबै छन् हिंसा धेरै छन् धेरै उसमा आएको छ हिंसा चाहिँ अब यस्तै तरिकाले चाहिँ यस हेर्ने हो अब यो अणत्वको सन्दर्भमा चाहिँ यो यसलाई यता रह्यो अब त्यस पछाडि चाहिँ कुनुय चाहिँ कुनुय धातुको चाहिँ अब हिंसा अर्थ हिंसा भनेको चाहिँ कुनु चाहिँ शब्द द्रुय चाहिँ हिंसा भनेको मार्नु द्रुणाति द्रुणिते अनि पुया पवन भनेको के हो कमल पवन भनेको हावा हो पवनेको अर्थ के मान्ने पवित्र हजुर पवित्र सफा गर्नु पवित्र गराउनु भनेको अर्थ हावाले पवित्र बनाउँछ हजुर पवित्र गराउने चाहिँ सामर्थ्य भएको हुनाले त्यसलाई चाहिँ के भनेको अब चाहिँ पवन भनेको अब पवनै भनेको चाहिँ अब पुया धातु छ पुया धातुदेखि पवनै भनेको चाहिँ यो चाहिँ पवित्र गराउनु अब पुआदि नाम रस्व भनेको पु आदि गरेका धातुहरूको रस्व गर्छ यहाँ धातुहरू छन् पुआदि भित्र पढेका अब कति ठाउँमा कतिसम्म पुआदि हुन् भन्ने चाहिँ अब पुआदि वृत्त भनेर आउँछ जहाँसम्म आउँदैन त्यहाँसम्म चाहिँ यो हेर्ने हो अब पुया के छ पवनै भनेको चाहिँ पवित्र गराउनु भन्ने अर्थमा पुआदि नाम यो दीर्घ छ दीर्घले रस्व मात्रै गराउने अरू केही छैन यहाँ पुनाति बनाउने पुनाति भनेको पवित्र गराउँछ भनेको अर्थ रस्व गर्ने हो गुरुले के पुआदि नाम रस्व गर्ने सूत्र रस्व गर्ने यसले पु दीर्घ छ हो यसको रस्व गर्ने हो सिति परे भनेको चाहिँ अब स्ना आदि प्रत्यय पर भए मात्रै गर्छ यहाँ है स्ना हुन्छ कहीँ सानस पनि हुनसक्छ चानस आदि गरेका प्रत्ययहरू हुन्छन् त्यस्तोमा पनि गर्छ अत्र यहाँ चाहिँ स्नाको सन्दर्भमा चाहिँ अहिले हेरौँ पुनाति छ सकिन्छ नि पवनार्थकात् पुय धातु लट्लकारे ते प्रत्यय सर्वसंज्ञायां सप्रत्यय प्राप्ते तम प्रबाद्य क्राति व्यस्ना इति सूत्रेण स्ना प्रत्यय पुनाति इत्यवस्थायां
वादिनां ह्रस्व इति सूत्रेण स्वादिनां ह्रस्व स्ना प्रत्ययस्य सित प्रत्यय परत्वात् स्ना प्रत्यय अवयवभूतः सित प्रत्यय परत्वात् हैन। अब स्ना प्रत्ययमा चाहिँ के छ, सित छ, सकारको विसंज्ञा भएको छ हैन। सितः स्नः परत्वात्, सितः स्नः परत्वात् ह्रस्वे उनादि इति रूपम सिद्धम। केही छैन, गाह्रो छैन, यति एउटा सूत्र लाग्ने हो। नयाँ चाहिँ दीर्घलाई ह्रस्व गरौँ, सिद्धि गरौँ चाहिँ क्रीणाति। अब माथिकै जस्तो तरिकाले चाहिँ स्ना गर्ने माथिकै सूत्र हो। धातु एव ती प्रत्यय भइहाल्यो, अरू केही नयाँ चाहिँ परिवर्तन छैन। पुनितिमा के छ, यहाँ चाहिँ यो आत्मनेपद भएको हुनाले यहाँ चाहिँ इत्तो हुन्छ यल्लेगोले है। पविता यो चाहिँ के छ, लुट्लकारको लुया छेदने, लुया छेदने। लवण भनेको थाहा छ, नुन। लवण भनेको नुन हैन। लु यहाँ आदिबाट चाहिँ त्यो बन्ने हो, त्यो लुबाट चाहिँ अनि आदि प्रत्ययबाट लवण यसरी बन्छ। अब त्यही अब यसलाई चाहिँ अब यसले चाहिँ काट्नु भन्ने अर्थ यसको अर्थ है। यहाँ छेदने, छेदनेको अर्थ चाहिँ काट्नु अनि चिर्नु, दाउरा आदि चिर्नुलाई पनि छेदन भन्न मिल्यो। कोतर्नु आदिलाई नै यसलाई लिन सकिन्छ। अब लुनाती चाहिँ अब के छ, अब लु धातु छ, त्यसदेखि चाहिँ लट लकार ती प्रत्यय सार्वसंज्ञा सब प्रत्ययलाई बाँधेर स्नाको चाहिँ रह्यो ना, लु ना ती भयो। अनि प्वादिनां ह्रस्व इति सूत्रेण ह्रस्वे लुनाति इति रूपम सिद्धम। लुनिते यहाँ इत्तो गर्ने हो। अनि स्त्रीया के छ, आच्छादने। अनि आच्छादन भनेको के होला, छेदन गर्नु। आच्छादन भनेको छेदन होइन, आच्छादन भनेको चाहिँ बिछ्याउनु हैन। तन्ना आच्छादन भन्छ नि, बिछ्याउन भन्छौ नि, ओछ्यान भन्छौ नि। हजुर गुरु। ओछ्यान चाहिँ आच्छादनबाट ओछ्यान आएको, आच्छादन भन्दा त ओछ्यान आयो। अनि बिस्तार भन्दा विस्तार गरिएको हुनाले यो बिस्तार आयो। आच्छादन भनेको चाहिँ ओछ्यान भनेर हेर्ने। अब यसलाई चाहिँ ओछ्याउनु, ओछ्याउनु अर्थ माथि ढाक्नु भन्ने अर्थमा चाहिँ आच्छादन आयो। स्त्रीणाति, स्त्रीणीति, यहाँ केही परिवर्तन छैन है, यो धातु मात्रै हो। पुवादिनां ह्रस्वले यो दीर्घ छ, यो ह्रस्व मात्रै गर्ने हो। यहाँ दीर्घ छ, यो ह्रस्व हो। तस्तार तस्तरतु यो लिट्लकारमा, स्तरिता लुट्लकारमा, स्त्रीणीया स्त्रीणीत आशिषि स्त्रीयाद लिङ्सिचो, लिङ्सिचो लिङ्सिचो यति पेट। त्यहाँ लिङ्ग र लिङ्सिचमा चाहिँ त्यो सूत्रले के गर्छ, विकल्पले इट आगम हुन्छ, पाएको हुन्छ, नलिङ्गीले निषेध गर्छ। विकल्पले इट पाएकोमा नलिङ्गी लिङ्गमा चाहिँ हुँदैन भने यहाँ चाहिँ के गर्छ, निषेध गरेर स्तरी शिष्ट यस्तो भएन। अब उच्च यदि कित्व मेरो कित्व हुन्छ, कित्व भएपछि चाहिँ स्थिर शिष्ट, सिचिच परिस्थिति नदीर्घ, यसले चाहिँ दीर्घ हुँदैन। अस्तारित अस्तारिष्टाम, अस्तरिष्ट अस्तरिष्ट अस्तिष्ट क्रिया हिंसायाम। अब चाहिँ अर्को फेरि आयो हिंसा अर्थ। अब यसले यहाँ अब चाहिँ क्रीणाति, क्रीणाति क्रीणीते। अब क्रीणातिमा चाहिँ यो क्रिको ह्रस्व मात्रै गर्ने हो पुवादिनामले। ब्रिया वर्णे वृणाति, यो यहीँ पनि ह्रस्व मात्रै गरिदिने। बबा र बरिता यहाँ चाहिँ के गर्ने, यहाँ विकल्पले चाहिँ यो चाहिँ इटागम हुन्छ। आशिषी उद्दिष्ट पूर्व यसले चाहिँ यहाँ के हुन्छ, यो चाहिँ अब बोरिया त्यस्तो भन्छ। यो चाहिँ यसले दीर्घ गरेर वरिशिष्ट बोरशिष्ट, अवारिष्ट अवारिष्टम अवरिष्ट अवरिष्ट अबुष्ट धोया कम्पनी काप्नु, धुनाति धुनिते, दुधवित दुधोथ दुधविव यो लुट्लकार दविता धोपा। यहाँ विकल्पले इटागम गरेर स्तुसु देवे इति इति विकल्प इटा अदाविद अधविष्ट अधोष्ट यो तरिकाले
यति चाहिँ यहाँ रहेका छन्। अब अरू धातुहरू छन्, यहाँ पर्सेन्टपदे धातुहरू छन्। यो चाहिँ सूत्रहरू चाहिँ यसभन्दा पछाडिका लाग्ने सूत्रहरू धेरै छैनन्। अब यो चाहिँ एउटा सूत्र दुईटा सूत्रसम्म चाहिँ यहाँनिर देखिन्छन्। अब यसमा लाग्ने चाहिँ नयाँ सूत्र अलिकति गाह्रो भएका सूत्र भनेको चाहिँ अरू चाहिँ त्यस्तो धेरै चाहिँ गाह्रो छैन। अब अथ बदनाति अन्त पर्सेन्ट बदनातिसम्म चाहिँ के छ, पर्सेन्ट धातुहरू छन्। श्री धातु चाहिँ हिंसार्थ चाहिँ यो पादिरामले रस्व गरे, श्रीराम रस्ववा, यसले चाहिँ के गर्छ, विकल्पले श्रीराम रस्ववा, रस्व विकल्पले उस भन्छ त्यहाँ है। अब उसले चाहिँ पादिनाम रस्वले चाहिँ नित्य नै पाएको हुन्छ, यसले चाहिँ विकल्पले गर्ने हो। अब यदि रस्व पक्ष रस्व भएको पक्षमा चाहिँ एण हुन्छ, वादिनाम रस्वले चाहिँ नित्य नै पाउँछ, यसले चाहिँ विकल्पले गर्ने हुँदा अन्यदा रिच्छेद रितामिति गुण, यो चाहिँ नभएको सन्दर्भमा चाहिँ रिच्छेद रितामले गुण हुन्छ। सस्व तु ससरतु, सस्रतु ससरतु, सस्त्री अतुस हुन्छ, सस्त्री अतुसमा यण भएर अनि सस्रतु हुन्छ, अनि उसमा चाहिँ यहाँ ससरतु हुन्छ गुण भएर। श्रेयक किति निषेधस्य क्रादि नियमेव बाध, त्यो बाध हुन्छ। ससरीव ससरीव, यहाँ चाहिँ विकल्पले इटागम गर्ने। सरिता सरिता श्रेणीहि श्रेयाद असरिष्टम प्रिपालन पूर्णयो, पालन गर्ने र पूर्ति गर्ने भन्ने अर्थमा। पप्रतु पपरतु, यहाँ श्रीदीपम रस्वले चाहिँ यहाँ चाहिँ रस्व गर्ने, रस्व गरेको ठाउँमा चाहिँ के हुन्छ, यहाँ चाहिँ पप्रतु यस्तो हुने भयो। आशिषी पुर्याद, यो प्रिबाटै चाहिँ पूर्ति गर्ने भन्ने आयो नेपालीमा। ब्री वर्णे, भरणे इत्यादि, कसैले भर्ण पनि मलाई पढेका छन्। ध्री भर्सने भनेको चाहिँ निन्दा गर्नु, भरणे इत्यादि, भरणे अपि इत्यादि, कसैले चाहिँ भर्ण भनेर पनि पढेका छन्। अनि मृ हिंसा मार्नु, मृणाति ममार, मृग प्राण त्यागे थियो, यहाँ चाहिँ अब यो चाहिँ मृ चाहिँ मृणाति पनि भयो, ममार। द्री विदारणे, यो विदारण भनेको उखेल्नु भन्ने अर्थमा। ददरतु, ददार्ने भन्छौँ नि हामीले ददार्ने भन्ने चाहिँ प्रयोग गरिन्छ नि कमल, होइन? हजुर गुरु। ददार्यो भन्छ, ददारमा चाहिँ यो ददरतु यस्तै सन्दर्भमा चाहिँ ददार भनेर चाहिँ आएको हुनुपर्छ। अब ददार्नु, अनि त्यस्तै अब ज्री पय हानौ छ, पय भनेको चाहिँ उमेरको, हानौ भनेको हानि हुनु भनेको के हो? हानि हुनु, आफूलाई उमेरको चाहिँ हानि हुनु भनेको अर्थ के हो? हजुर, उमेरको हानि हुनु भनेको अर्थ के हो? आयु कम हुनु। आयु कम हुनु भनेको, आयु चाहिँ क्षीण हुँदै जानु भनेको अर्थ चाहिँ बुढो हुनु भनेको अर्थ, बुढो हुनु। ज्री भयो हानौ, वय भनेको उमेरको, हानौ भनेको हानि हुनु, अर्थात् त्यो क्रमशः ह्रास हुँदै जानु। यो चाहिँ अब चाहिँ जीर्ण भन्छौँ नि, जीर्ण, जीर्ण बुढो। जीर्ण चाहिँ यसैबाट आएको। ध्री इत्यादि कसैले ध्री पनि पढाएका छन्, ध्री इति अन्य कसैले ध्री पनि पढाएका छन्। निर्णय, निर्धातु चाहिँ लैजानु भन्ने अर्थमा छ। क्रि हिंसायम, क्रि धातु हिंसा अर्थमा, रि जानु भन्ने अर्थमा। ऋणाति अरांशकार भन्छ, यो विकल्पले अरिता अरिता, अर्णात अर्णित इरियात, आरित अरिशिष्टाम, गृह शब्दे, गृह धातु चाहिँ शब्दे भनेको चाहिँ शब्द गर्नु, शब्द भनेको कराउनु वा चाहिँ आवाज निकाल्नु भन्ने अर्थ हुन्छ। अनि अब ज्या भयो आनौ, यो फेरि माथि जस्तै भयो आनौ छ। ज्या ग्रही ज्या भन्ने सूत्रले सम्प्रसारण गर्छ। हल यदि अङ्गावयवाद हल परम यत् सम्प्रसारण तदन्ताङ्गस्य दीर्घस्यात् यदि दीर्घीकृत, यसले दीर्घ पादिनाम रस्वले चाहिँ रस्व गरेर जिनाति भन्छ। जिनाति चाहिँ हेर है, जिनाति यो चाहिँ यहाँ सूत्रलाई परिवर्तन देखिए। ज्या धातु छ, ज्या धातुदेखि के गरिदिने? जिनाति। ज्या धातु छ, ज्या धातुदेखि स्ना प्रत्यय गरिदिने। ज्या स्ना, ज्या ना लट लकार ती प्रत्यय सार्वजनिक संज्ञा सप्ला बाँधेर स्ना, ज्या नाति हुन्छ। अब पितभिन्न सार्वधातुक प्रत्यय पर भएको हुनाले, स्ना प्रत्यय पर भएको हुनाले, ग्रहिज्या अपित भएको हुनाले, भाव भएको हुनाले ग्रहिज्या वेदीले चाहिँ के गर्ने? सम्प्रसारण गर्ने, प्ररूप गरिदिने है।
अब ज्याको सम्प्रसारण गर्दा के भयो? सम्प्रसारण गर्दाखेरि सम्प्रसारण भने थाहा छ नि? ज्या भयो ज्या। ज्याको सम्प्रसारण गर्दा के भयो? ए अब यहाँ ज छँदैछ अनि यो चाहिँ यहाँ चाहिँ के भयो? यका ठाउँमा चाहिँ इ आयो। यका ठाउँमा के आयो? इ आयो है। जी आयो जी। ए सम्प्रसारण आ भएन। बाँकी छ। यो आ गएर के भयो? पूर्व रूप भयो। जी भयो। ज्याको ठाउँमा जी भयो भनेर बुझ। उल्टो हुनु ठ्याक्क। अब यणको ठिक विपरीत उल्टो। विपरीत हुनु। यज्ञ सम्प्रसारणम। ज्याको चाहिँ यकार ठाउँमा चाहिँ के भयो? सम्प्रसारण इ भयो एक ग्रहिज्याले। अनि पूर्व रूप भएर के भयो? जी भयो। पूर्व रूप भनेको आ गएर इमा मिल्यो भनेको अर्थ। हजुर हजुर। अनि जी भयो, जिनादि भइहाल्यो। जिज्यौमा चाहिँ अब यही तरिकाले गर्ने। अब आता उडालोले चाहिँ औ गरेर गर्ने। यो चाहिँ लेट लगाएको रूप। जिज्यौ जिज्यतु। रि गति रेषणयो। रि धातु गति हिंसा भन्ने अर्थमा। गति भनेको जानु अनि रेषण भनेको चाहिँ रेषणम वृक शब्द। वृक शब्दको अर्थ चाहिँ हिंसा अर्थ। वृक शब्द अब चाहिँ अब बाल बच्चाले जस्तै तरिकाले चाहिँ अब के गर्ने? त्यहाँ चाहिँ कराउनु, आवाज निकाल्नुलाई चाहिँ वृक चाहिँ भनेको छ हैन? वृक शब्द भनेको चाहिँ वृक शब्द। लि श्लेषणयो। श्लेषण भनेको अर्थ चाहिँ जोडिनु। श्लेष अलङ्कार भनेर पढ्या छ नि? हजुर। श्लेषण भनेको चाहिँ विश्लेषण भनेर पढ्यौ, संश्लेषण भनेर पढ्यौ, त्यही हो। श्लेषण भनेको चाहिँ जोड्नु भन्ने अर्थ। लि धातु मिल्नु। विभाषा लियते भन्ने सूत्रले चाहिँ यस विषयमा आत्तो हुन्छ हैन? लिको ठाउँमा चाहिँ यत्तो जहाँ चाहिँ गुण हुनुपर्ने यद विषय भनेको गुणादि जुन विषय छ त्यसको विषयमा चाहिँ आत्तो हुन्छ विकल्पले। ललौ भन्छ। अब जस्तै निकाय भयो। यो लेट लगा। लाता लेता। लि अब ब्लि चाहिँ वर्णे स्वीकार्नु। ब्लेनादि भयो। यहाँ रस्सो गर्ने पादि नामले। ब्लि गतौ। वृत भनेको चाहिँ सकिए है। अब यो पुवादीहरू सकिए भनेको अर्थ है। पुवादी चाहिँ जति थिए ती चाहिँ प्लीमा आएर सिद्धिए। पुवाबाट प्लीमा आएर सिद्धियो। ल्वादय वृता। पुवादय अपित्यके कसैले चाहिँ पुवादय पनि भयो भनेका छन् है। अब ल्वादी भनेर चाहिँ हामीलाई लि आदि भनेर जुन पढियो यहाँनिर, यो लि श्लेषणी आदि ल्वादय वृता भनेर भने हो। अनि पुवादय अपि इत्यके कसैको मतमा पुवादी पनि छन् अनि अब अरूको मतमा नहुन पनि सक्छ भन्ने अर्थमा। ब्री वर्णे स्वीकार्नु। भ्री भए चाहिँ भर्णे इत्यकै कसैले चाहिँ भर्ण भनेका छन्। अनि झिस छ अर्को। झिस छिछ छिछ छिस धातु छ। यो धातु चाहिँ हिंसा नै अर्थ छ। यसाम त्रयाणाम रस नेत्रेणको रस हुन्छ। पुवादिनी भित्रै राख्नु पर्यो यसलाई। केचिन मत हेतु न कसैको मतमा हुँदैन। अब पुवादी वृत्त भयो भनेको मतमा चाहिँ हुँदैन। पुवादी भित्रै छन् भन्नेमा चाहिँ रस हुन्छ। ज्ञा अवबोधनी भनेको चाहिँ के हो? अवबोधको अर्थ के हो? अवबोधको अर्थ के हो? जान्नु भन्ने अर्थ हैन? ज्ञा अनि ज्ञान जन जाले चाहिँ के हुन्छ? ज्ञा र जनका ठाउँमा जा आदेश हुन्छ। जानाति बन्छ। परीक्षामा अब हामीले चाहिँ जानाति केबाट कुन धातुबाट बन्यो भन्यो भने चाहिँ ज्ञाबाट बन्यो भनेर हेर्न पर्यो यहाँ है। ल जनार्दन जानाति चाहिँ जानेछ कि छैन हो? जनार्दन हजुर हजुर। ल जानाति जान्दछौ कि जान्दैनौ? जानाति जा धातु जा धातु होइन।
जानाति चाहिँ के हो ज्ञा धातुबाट ल कमल भन त कमलको म्युट भएको छ है म्युट भएको छ सर र भन्दै गयो ज्ञा धातु ज्ञा धातुबाट लट लकार ती प्रत्यय साधारण संज्ञा ती प्रत्यय कर्तरी शब्द सब प्रत्यय अनि सबका ठाउँमा चाहिँ क्रयादिव्य स्ना भन्ने सूत्रले स्ना त्यो सबलाई बाँधेर स्ना आदेश स्ना प्रत्यय अनुबन्ध लोपे ज्ञा नाति भयो अनि ज्ञा जनुर जा भन्ने सूत्रले चाहिँ जा प्रत्यय होला जा आदेश भयो जा आदेश भयो जा नाति सिद्ध ल यही हो अब सर त्यसलाई हेर्ने दीर्घ निर्देश सामर्थ्य नरस दीर्घ निर्देश गर्नको सामर्थ्यले रस्व हुँदैन पद बन्धनी अब चाहिँ यो दीर्घ निर्देश गर्नुको सामर्थ्यले रस्व हुँदैन भनेको अर्थ बद बन्धनी बदनाति हुन्छ बदनाति बबन्दित बबन्द बन्दा बन्दाहरू भन्छ त्यसरी बधान अभांशे पूर्वत्रासित मिति भस्भाव पूर्व भस्भाव गर्नुभन्दा पूर्व झलोझली इति सिजलोप सिजको लोप हुन्छ प्रत्यय लक्षणेन सादी प्रत्ययमाश्रित यो सकारादि माने प्रत्ययलाई आश्रय मानेर भस्भाव हुन भस्भाव हुँदैन प्रत्यय लक्षणम प्रति सिजलोप लक्षण प्रति सिजलोपको असिद्ध भएको हुनाले अभान्दाम यसरी रूप बन्छ अभांशु ब्रिङ सम्भक्तौ भन्दा धातु ब्रिङ धातु चाहिँ के छ सम्भक्तौ भन्ने छ अब ब्रिङको चाहिँ सम्भक्तौको अर्थ चाहिँ अब चाहिँ वृणीते भन्छ वृणीतेको चाहिँ स्वीकार गर्नु भन्ने अर्थमा चाहिँ अब सम्भक्तको अर्थ सम भनेको राम्रो तरिकाले भक्त भनेको चाहिँ सेवा गर्ने पूजा गर्ने हैन सम्भक्त भनेको चाहिँ राम्रो तरिकाले सम भनेको राम्रो तरिकाले भक्त भज भनेको चाहिँ सेवा गर्ने भएको हुनाले सम्भक्तौ भएको वृणीते भनेको राम्रो तरिकाले सेवा गर्छ भनेको अर्थ वृणीते बब्रे बब्री से बब्री ढोइ बरिता बरिता यो विकल्पले इटागम अब अवरिष्ट अवरित अवृत श्रन्थ विमोचन प्रतिहिंसा हो अब विमोचन र प्रतिहिंसा भन्ने अर्थमा अब श्रन्थ धातु चाहिँ अब विमोचन भनेको त्याग्नु र चाहिँ प्रतिहिंसा भनेको चाहिँ अब प्रतिहर्ष हर्ष भनेको चाहिँ आनन्द विमोचन भनेको त्याग्नु र आनन्द चाहिँ प्राप्त गर्नु भन्ने अर्थमा इति प्रश्नपदी न यी धातु चाहिँ अब के छ प्रश्नपदी धातुहरू पढिसकिए अब श्रथनाति श्रन्थि ग्रन्थि इत्यादिना कित्त पक्ष यत्ताव्यास लोपौ अपि अत्र वक्तव्यौ यहाँ हुन्छ भन्ने कुरा हरदत्तादय हरदत्ता आदि गरेका यी चाहिँ को मत छ यो चाहिँ अब यी धातुको सन्दर्भमा चाहिँ अन्वेषण गर्ने विद्वानहरूको मत छ श्रेथतो श्रेथो इदम कित्तम पितामपीति सुधाकर मते श्रेथिता सुधाकरको मतमा चाहिँ यो छ अस्मिन् अपि पक्षे एडल हुन्छ सस्राथ उत्तम पुरुषमा त सस्राथ शस्त्र माधवले यसो भनेका छन् तत्र मूलम मृग्यम भनेको चाहिँ त्यो चाहिँ जुन त्यहाँ भनेको चाहिँ उ छ त्यसको स्रोत चाहिँ मृग्यम भनेको चाहिँ खोज्नु पर्ने चाहिँ अनुसन्धान गर्नुपर्ने खालको छ मन्थ बिलोडानी भनेको अर्थ यो चाहिँ मथ्नु भनेको अर्थ श्रन्थ ग्रन्थ सन्दर्भी भनेको सन्दर्भ चाहिँ लाई पुष्टि गर्नु अर्थ हामीले सन्दर्भ भन्छौँ त्यसको यसको सन्दर्भ हो भन्ने अर्थमा यसलाई प्रयोग गर्छौँ सन्दर्भ अर्थ सन्दर्भ लगाउनु भन्ने अर्थमा चाहिँ यो आएको छ अर्थभेदाच श्रन्थे पुनः पाठ अर्थभेद भएको हुनाले पुनः पाठ गरिएको रूपम त उक्तम रूप त माथि भनिएकै छ कुन्थ संश्लेषणे संश्लेषण भनेको राम्रो तरिकाले चाहिँ जोड्नु संश्लेषे
भनेको चाहिँ कसैले सङ्क्लेश भनेको चाहिँ राम्रो तरिकाले दुःख प्राप्त गर्नु पनि भनेर कसैले पढेका छन्। कोथनाथी चुकुन्थ कुथ इति दुर्ग, यो चाहिँ उनीहरूको मतमा यो छ। चुकुथ मृद छ्योदे, मृद धातु चाहिँ छ्योदा भनेको चाहिँ पिस्नु भन्नेको अर्थमा, छ्योदाको अर्थ चाहिँ पिस्नु माड्नु हैन भन्ने अर्थमा चाहिँ मृदाती हैन। अब यो चाहिँ मर्दन, मान मर्दन भन्छ नि, मान मर्दन भन्ने सुनेको छ? तिम्रो मर्दन भनेको चाहिँ माड्नु भन्ने सुनेको छ नि, मान मर्दन भन्ने हो। त्यस अर्थमा चाहिँ मानलाई चाहिँ भङ्ग गर्ने, मान मर्दन भनेको चाहिँ अपमान गर्ने भन्नेको अर्थ। मृदा छ्योदे यस्तै अर्थमा चाहिँ यहाँ गरे हो। छ्योदे अब चाहिँ यो मर्दन गर्नु अर्थात् चाहिँ तिरस्कृत गर्नु भन्ने सन्दर्भमा त्यसरी आउँछ मान मर्दनलाई। मृड छ, मृड पनि त्यसरी अयम सुखेपि, यो सुख अर्थ मानिन्छ। स्तुत्व हुन्छ जहाँ चाहिँ हुन्छ त्यहाँ चाहिँ मृडनाति यसरी बन्छ, स्तुत्व भएर चाहिँ मृड नाति यस्तो हुने भयो हैन। अब चाहिँ यो रिकोले गर्दा स्तुत्व भएर अब चाहिँ यहाँनिर चाहिँ अब यो मृडनाति यस्तो हुन्छ। गोथ रोसे, गोथ धातु चाहिँ अब के छ, रोसे भनेको चाहिँ क्रोध गर्नु, रोष प्रकट गर्ने भन्छ नि। यो गुथ चाहिँ गुत्थ पर्ने भन्छ नि, गुध भनेको गुत्थ भनेको रिसाएपछि मान्छे गुत्थ हुन्छ नि। यो गुत्थ चाहिँ नेपालीमा यसरी आएको हुनसक्छ। गुत्थ भनेको रोसे भनेको चाहिँ रिसाउनु क्रोध गर्नु भन्ने अर्थ गुथनाथी। कुश निष्कर्षे हैन, यो चाहिँ कुश धातु चाहिँ निष्कर्ष निचोड निकाल्नु भन्ने अर्थमा कुष्णादि कोशिता। अब निरकुशले चाहिँ ईटागम विकल्पले गर्छ है, यहाँ सूत्र चाहिँ नयाँ छ। निरपराध भनेको निर धातुदेखि, निर चाहिँ उपसर्गदेखि पर रहेका, कुश भनेको कुश धातुको बल आदिमा हुने अर्धातुक प्रत्ययको चाहिँ के हुन्छ, ईटागम विकल्पले हुन्छ। निष्कुश निष्कुश ता छ, निस उपसर्ग छ, निर उपसर्ग छ, अनि त्यसपछि कुश धातु छ। यो चाहिँ लुट लकारमा निष्कुशिता भयो। यसले चाहिँ ईटागम गर्दैन विकल्पले, त्यति हो। विकल्पले ईटागम हुन्छ जहाँ चाहिँ ईटागम भयो निष्कोशिता भयो, जहाँ भएन निष्कोष्टा भयो हैन। यसको खत्तो भयो, यो चाहिँ स्तुत्व भएर क चाहिँ स्तुत्व भएको है। निरकोशी निरकोक्ष छ्युब सञ्चालने, छ्युब धातु चाहिँ के छ, सञ्चालने भनेको चाहिँ अब मथ्नु भन्ने अर्थमा। छ्युब्नाति भन्ने सूत्रले चाहिँ णत्व चाहिँ निषेध गर्छ यहाँनिर। यो मृदाति सञ्चलते एउटै हो अर्थ चाहिँ? यो मृदनाति अनि यो सञ्चलने अनि एउटै सूत्र, एउटै अर्थ हुन्छ? मृड भनेको चाहिँ त चाहिँ छ्योदे भनेको चाहिँ त्यो चाहिँ माड्नु भन्ने अर्थ हो हैन। माड्नु चाहिँ पिस धुलो पिठो पार्नु कुट्नु भन्ने अर्थमा चाहिँ माथि छेउदा हो। मृडको अर्थ चाहिँ मृडनातिको चाहिँ, छ्युबको अर्थ चाहिँ सञ्चालन भनेको चाहिँ चल्नु भन्ने अर्थ हैन, मथ्नु भन्ने अर्थ। माथिको चाहिँ के छ भने यो चाहिँ अब यो तरल पदार्थको चाहिँ मथ्नु अर्थ घिउ दही आदि मथ्ने भयो। यो माथिको चाहिँ मृतको अर्थ छ्योद भनेको चाहिँ पिस्ने भयो। अब चाहिँ ठोस पदार्थको चाहिँ धुलो पार्ने भन्ने अर्थ। अब यसले चाहिँ छेउभणाति हुनु पर्थ्यो, छेउनाति चाहिँ णत्व निषेध गर्छ। छेउभिता छेउभाणा हणव तुभ हिंसाम हिंसा अर्थमा छ। नवनाति नवनाति नवते तोभते इति सपि सब प्रत्ययमा नव्यति तुभ्यति इति स्यानी स्यान प्रत्ययमा चाहिँ यो हुन्छ। यो चाहिँ सब प्रत्ययमा नभते तोभते हुन्छ भने सब अब चाहिँ स्यान प्रत्ययमा चाहिँ नव्यति तुभ्यति पनि बन्छ। अनि क्लेशो विवादने, अब क्लेश धातु चाहिँ के छ, विवादन। विवादन भनेको चाहिँ अब चाहिँ सामान्यतया चाहिँ यो दुःख दिनु, दुःख प्राप्त गर्नु भन्ने अर्थ विवादन। वादन भनेको चाहिँ अब बाधा हैन, बाधा व्यवधान भने जस्तै विवाद भनेको दुःख दिनु। साथ यदि स्तुत्व निषेध हुन्छ। कृष्णाति गर्छ यहाँ, कृष्णातिमा चाहिँ यो चाहिँ सले गर्दा कृष्णाति हुनु पर्थ्यो। विष्णु प्रश्नमा जसरी हामीले स्तुत्व निषेध गरेका थियौँ साथले, त्यस्तै क्लेशनाति यस्तो हुने हो। क्लेशिता क्लेष्टा, यो असभोजने अस्नाति हुन्छ, अनसन भन्छ नि, अनसन
अनसन बस्ने भनेर चाहिँ यो अनसन चाहिँ यस्तो अनसन भनेर चाहिँ यो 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 स यसरी प्रयोग गर्नुपर्नेमा पातलो स चाहिँ गरेका हुन्छन् है। अहिले चाहिँ नेपालीका ठुल्ठुलो चाहिँ लेखकहरूले विद्वानहरूले नि गल्ती गरेका हुन्छन् सन अनसन भनेर। त्यो अस भनेको खानु भन्ने अर्थमा हो, अस्नाति भनेको चाहिँ खान्छ भन्ने अर्थमा आउँछ। आस गुरु यो अनसन बस्नुको अर्थ चाहिँ के छ खास? असन भनेको खानु, अनसन भनेको नखाइकन बस्नु भनेको अर्थ। हाम्रो अनसन भनेको चाहिँ उपवास बस्ने हुन्छ नि, उपवास बस्ने भनेको। डाक्टर गोविन्द केसी अनसन बस्नुहुन्छ नि। अस्नाति आस उ ध्रस उन्छे। हुन्छ भनेको बिस्तारै ससानो चाहिँ कुराहरू चाहिँ जम्मा गर्ने भन्ने अर्थमा चाहिँ हुन्छ छ हैन। हुन्छ भनेको चाहिँ अब सानो सानो चिज चाहिँ जम्मा गर्ने भन्ने अर्थमा ध्रस उद्रस। उकारित उकारको संज्ञा हुन्छ ध्रस ध्रस्नोति। उकारो धातु अवयव इत्यादि कसैले धातुको अवयव बनेका छन् तिनीहरूको मतलब उद्रसांशकार हुन्छ। अनि ईश धातु छ। ईश धातु चाहिँ के छ? ईश धातु आविक्षणे। आविक्षणेको अर्थ चाहिँ पुनः पुनः बारम्बार भन्ने अर्थ हैन। स्मारम स्मारम गुरोर गिरा भने जस्तै आविक्षण्य भनेको चाहिँ बारम्बार भन्ने अर्थमा यो चाहिँ ईश धातु छ। स्नाति भनेको चाहिँ बारम्बार चाहिँ हुन्छ भन्ने अर्थ। तिस सह इत्यत्र सही साहचर्यात् अकार विकरणस्थ तौदादिक सेव इसेग्रहण नतु इष्यति क्षमादेर इत्यादि। यो चाहिँ कसैले तौदादिकै ग्रहण गर्नुपर्छ भनेका छन्। वस्तुतस्तु वास्तवमा त स्नाति अपि इट विकल्प उचित। स्नातिमा पनि के छ? विकल्पले इटागम गर्नु उपयुक्त छ। तथा च वार्तिकम इशेष तकारु सेन प्रत्याद प्रतिषेध। इसे इसका जुन तकारी तकार परेमा स्तादेखि तकार परेमा सेन प्रत्याद प्रतिषेध सेन प्रत्ययदेखि पर भएको खण्डमा निषेध हुन्छ भन्ने यो चाहिँ आएको छ। यो चाहिँ विष विप्रयोगी। विष धातु के छ? अब चाहिँ विप्रयोग भनेको प्रयोग नहुनु भन्ने अर्थ। विप्रयोग भनेको चाहिँ उपयोग नहुनु भन्ने अर्थ हैन। विष धातु चाहिँ उपयोग नहुनु भन्ने अर्थमा अब मान्छे चाहिँ त्यो अब विषादी चाहिँ प्रयोग गरेर योलाई विषको सन्दर्भमा अलग गरे होला। विष्णाति भनेको उपयोग नगर्नु, प्रयोगविहीन हुनु, बेकार हुनु भन्ने अर्थमा। अब प्लुस प्लुस स्नेह स्नेहन सेवन पुरणेषु यी चाहिँ धातु यी अर्थमा पढिएका छन्। स्नेह अर्थ सेवन अर्थ पुरण अर्थ यीमा पढिएको छ। पुष्णाति स्प्लुष्णाति पुष्पपुष्टौ पुष्पपुष्टौ भनेको चाहिँ हृष्टपुष्ट हुनु भन्ने अर्थ। मुसस्ते भनेको चोर्नु भन्ने अर्थमा। मुसिता खच भूत प्रादुर्भावे। खच धातु चाहिँ भूत प्रादुर्भाव भनेको चाहिँ अब चाहिँ भूत भूत भनेको चाहिँ पुरानो सन्दर्भ र प्रादुर्भाव भनेको चाहिँ प्रादुर्भाव हुने अर्थमा। भूत प्रादुर्भाव अतिक्रान्तोत्पत्ति भनेको चाहिँ समय व्यतिक्रम गरेर समय बिताएर चाहिँ जन्मनु, समय चाहिँ पुरा भएर जन्मनु भन्ने अर्थ। भूत प्रादुर्भाव चाहिँ समय अतिक्रान्त समय बिताएर जन्मनु, समय व्यतीत गरेर अतिक्रान्त चाहिँ बिताएर चाहिँ जन्मनु भन्ने अर्थमा चाहिँ यो चाहिँ अब यसलाई चाहिँ भूत प्रादुर्भाव भनेको अर्थ। खस्नाति वान्तोयम इति एक कसैले चाहिँ खब पनि भनेर पढेका छन्। ठोबोसोड अनुनासिके त्यस्तो उनीहरूको मतमा चाहिँ सतुकस्य छस्य वस्य चक्रमा छ सठ यतौ यता यता आदेशौस्तो अनुनासिके खौ झलादौ चाहिँ किङ खौनादि भन्छ। यदि कसैको छ भने त्यहाँ चाहिँ अब चाहिँ अब के हुन्छ यो चाहिँ वकार अन्त्यमा हुने भनेर धातु पढेका छन् भने तिनीहरूको मतमा चाहिँ के हुन्छ भने यहाँ खौनादि यस्तो रूप बन्छ भनेको अर्थ। अब तुकले युक्त भएको छस्य क्रमशः चाहिँ उठागम हुन्छ। यहाँ चाहिँ वकारको चाहिँ के हुन्छ? उठागम भएर ख उ नाति यस्तो हुन्छ। ख उ नातिमा चाहिँ अब चाहिँ खौनाति यसरी बन्छ। ख उ नाति हुन्छ। अनि अब यते धत्युत्सोले चाहिँ यो के भइदियो? त्यहाँ चाहिँ वृद्धि भयो।
ख उ नाति हुन्छ यति दत्तले चाहिँ अब वृद्धि भएर खौ नाति यसरी बन्छ छवोषुट अनुनासिक इति सूत्रेण वकारस्य स्थाने उठादेशे अब चाहिँ वृद्धौ खौ नाति इति रूपम सिद्धम यसरी गर्ने यति दत्तले चाहिँ वृद्धि गरेर चखाव कविता साना च परत्वात् उठीकृते हलन्तत्वा भावात् न साना छ हलन्तत्व भएको हुनाले साना हुँदैन भनेको अर्थ हेठ हेठ धातु पनि पढिएको छ त्यही अर्थमा ष्टुत्वम ष्टुत्व हुन्छ हेठ नाति यसरी भन्छ णत्व हुन्छ यहाँनिर ष्टुत्व हुन्छ ग्रह उपादानी उपादानको अर्थ के हो उपादान ग्रह उपादान दान गर्नु हो उपादानको अर्थ जनार्दन दान गर्नु गुरु ग्रहको दान गर्नु दान होइन उपादान भनेको ग्रहण उप आदान भनेको लिनु भनेको अर्थ ग्रहण गर्ने भनेको अर्थ ग्रहण ग्रह धातु चाहिँ ग्रहको अर्थ लिनु भनेको उपादान उप आदान ग्रहण गर्नु लिनु भन्ने अर्थमा है स्वरितेत यो चाहिँ के छ स्वरितेत छ अर्थात् आत्मनिपद परस्मै दुईटीमा चल्छ यसको ग्रहिज्या वैविध्यले सम्प्रसारण गर्छ गृह्णाति बनाउँछ ग्रहको गृह बनाउँछ गृहणाति है गृह्णाति भनेको अर्थ के ग्रहण गर्छ भनेको गृह्णीति पनि ग्रहण गर्छ अब उपादानार्थ ग्रह धातु लट लकार इति प्रत्यय सार्वसंज्ञां सप्रत्यय प्राप्ते तम प्रपाद्य क्रादिव्य स्ना इति सूत्रेण स्ना प्रत्यय अनुबन्धलोपे ग्रह नाति स्ना इत्यस्य पिद्भिन्न सर्वधातुगत अपित्वात् ज्ञेद्वद् भावे ग्रहिज्या वैवेदि इति सूत्रेण सम्प्रसारणे पूर्वरूपे णत्वे च कृते गृह्णाति इति रूपं सिद्धम् एवमेव गृह्णीते इत्यत्र यल्लघु इति सूत्रेण इत्वे णत्वे हेरेत्वे गृह्णीते अब यहाँ चाहिँ ग्रहोलिटि दीर्घ ग्रहिता बनाउनु छ है ग्रहोलिटि दीर्घले चाहिँ ग्रहिता बनाउनु छ त्यसले चाहिँ दीर्घ हुने गुरु दीर्घ दीर्घ गर्ने क्वालिटी भनेको लिडदेखि बाहेक अन्यत्र चाहिँ के हुन्छ दीर्घ हुन्छ भनेको यसको अर्थ एकाचो ग्रहेर विहितस्य एकाच चाहिँ एउटा आज जुन चाहिँ ग्रह धातुबाट विधान गरिएको इट भनेको इटको दीर्घ स्यात् दीर्घ होस् नतुलिटी लिट लगाएर प्रयोगमा चाहिँ नहोस् अर्थात् ग्रह धातुदेखि पछाडि यदि इट इ चाहिँ छ भने त्यस्तो इटको इ जहाँसुकै दीर्घ हुन्छ लिट लगारलाई छाडेर ग्रहिता बनाउनु पर्यो है ग्रहितामा अब उपादानार्थ ग्रह धातु लुट लगारे ति प्रत्यय सार्वसंज्ञां सप्रत्यय तम प्रपाद्य शेदासी लिटो इति सूत्रेण तास प्रत्यय ग्रह तासति ति इत्यस्य स्थाने डा आदेशे अनुबन्धलोपे ग्रह ग्रह तास आ जित सामर्थ्य अवश्य टेरोप गर्दै भयो यहाँ ग्रह ता यति राख्ने अनि त्यसपछि यहाँ चाहिँ ग्रह तासको चाहिँ संख्या गरेर चाहिँ इटागम गरिदिने अनि ग्रहिता भयो ग्रहिता भएपछि ग्रह इता भयो इता भइसकेपछि यो सूत्रले के गरिदिने इटको चाहिँ इकारको दीर्घ गरिदिने तकारको चाहिँ के लोप भयो गुरु तकारको चाहिँ के लोप भयो कुन तकारको सको स तासको स तासको त डित्त सामर्थ्य अवश्य टेरलोप हो नि भविता बनाउँदा पढिसक्यो हो अस्ति नै सुरुमै हजुर हजुर बल्ल भविता बनाउँदा हैन त्यहाँ चाहिँ डित्त सामर्थ्य अवश्य टेरलोप इति अब यो चाहिँ के भने यो नियमले एक प्रकार चाहिँ वचन नियमेन टेरलोपी अवश्यापी टेरलोपी भसङ्ख्य नभए पनि टीको लोप भयो आसको लोप भयो तासको आसको लोप हुन्छ अनि उतापट्टि आस हुँदैछ अनि दीर्घ गरेर ग्रहिता बनाउँछ लिटी त जग्रहिता लिटीमा चाहिँ के भन्छ जग्रहिता यस्तो हुँदैन किनकि यहाँ चाहिँ इट चाहिँ दीर्घ चाहिँ हुँदैन लिटलाई देखि बाहेक अतिरिक्त भन्छ गृहात है गृहात यसरी हेर्ने अनि ग्रह सिस्टममा पनि त्यही तरिकाले चाहिँ यहाँनिर हुन्छ पछाडि ग्रह सिस्टममा पनि यहाँ दीर्घ गर्ने हो यो चाहिँ लेटदेखि भिन्न जति छन् त्यसलाई दीर्घ गर्दै जाने हो अब हेमन्त शीर्षण जागृणी श्वेतामले चाहिँ वृद्धि हुँदैन यहाँनिर अग्राहित यहाँ चाहिँ यो अब चाहिँ भएको हुनाले हमयन्त भन्छ ह अन्तमा भएको हुनाले यहाँ चाहिँ यो चाहिँ वृद्धि हुँदैन अग्रहिष्ट अग्रहि साताम अनि अग्रहि सत अब तिमीहरूको यो क्रियादि प्रकरण पनि यति नै रह्यो
अब भोलिदेखि हामी चुरादी प्रकरण पढ्नेछौँ र जो साथीहरू आएका छैनन् जो यहाँ चाहिँ अब नेट नभएर चाहिँ जोडिन सकेनन्, गणेश पनि अहिले भर्खरै छुटे, जो चाहिँ जोडिन सकेनन् उनीहरूले चाहिँ अब यो हेर्लान्। साथै यो चाहिँ फाइलमा रहन्छ, फाइलबाट हेर्दा हुन्छ, यसको चाहिँ हेर्ने सिस्टम छ होला, थाहा छ होला। हजुर ल अब आज चाहिँ यसलाई यति नै गरेर छुट्यौँ है। नारायण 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 1.5 घन्टा भएछ। ठ्याक्कै 1.5 घन्टा।